नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नगर विकास कोष कर्णाली प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। सहुलियत ऋण उपलब्ध गराउन कर्णाली प्रदेश प्रमुखको माग। स्पष्ट खाका ल्याउन कोषको सुझाव। बाँकेको कोहलपुर नगरपालिका स्थित शान्तिनगरवासी आन्दोलित। बसाई सराई दर्ता नगरिदिएको भन्दै नगरपालिकाको कार्यालयमा धरना। नगरपालिका भन्छ स्थानीयको जग्गा नगर विकास समितिको नाममा दर्ता। भक्तपुरको भक्तपुर नगरपालिकाले दिन थाल्यो उच्च शिक्षा अध्ययन गर्न शैक्षिक कर्जा। हालसम्म 83 जनाले पाए। अध्ययनका लागि सहयोग पाउँदा अभिभावक पनि खुसी। मागदीको रघुगंगा गाउँपालिकाको 3वटा सडक यातायातको सञ्जालमा जोडियो। कृषिजन्य वस्तुले समेत बजार पाउनेमा स्थानीय विश्वस्त। र पाल्पाको रिप्तीकोट गाउँमा बल्ल पुग्यो बिजुली बत्ती। स्थानीयको अग्रसरतामा नै आरे पान गाउँ झिलिमिली। विस्तार गर्दा लागेको रकम सार्वजनिक गर्न माग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार गठन भएसँगै स्थानीय सरकारको पहिलो दायित्व भनेको आफ्नो पालिकाको विकास नै हो। सरकारले नै समृद्धि हासिल गर्ने अभियान अघि सार्दा त्यसलाई पूरा गर्ने मुख्य जिम्मेवारी स्थानीय सरकारकै हो। यस्तै उद्देश्यलाई हौसला प्रदान गर्न आर्थिक साझेदारी गर्न स्थापना भएको नगर विकास कोष अहिले विभिन्न प्रदेशमा पुगेर पालिकाहरूसँग छलफल थालेको छ। केही दिन अघि सुदूरपश्चिम प्रदेश पुगेको कोषले बिहीबार भने कर्णाली प्रदेशमा पुगेर यसरी नै छलफल गरेको छ भने अन्य प्रदेशभन्दा पिछडिएको कर्णाली प्रदेशलाई उकास्नमा सबैको सहयोगको आवश्यकता पनि औल्याइएको छ। सुर्खेतबाट कृष्ण उप्रेतीको एक रिपोर्ट। संहिताको सबैभन्दा बढी लाभ लिन सक्ने सम्भावना भएको प्रदेशको रूपमा कर्णालीलाई हेर्न सकिन्छ, किनकि एकीकरण यताका सवा 200 वर्षमा केन्द्रीय सत्ताको बेवास्ता सहेर हेपिएको महसुस गरिरहेको कर्णालीले संहिताको कार्यान्वयनसँगै विकासको सूचकमा फड्को मार्न आफ्नो भाग्यको फैसला आफै गर्न सक्ने भएको छ। विकासका अनेक मोडलहरूको खोजी भइरहेको छ। स्थानीय सरकारहरू र नवगठित प्रदेश सरकारमा एउटा महत्त्वाकांक्षा छ,
र आम जनता पनि तीव्र आशा पालेर बसिरहेका छन्। यही आशलाई शक्तिमा बदलेर कार्यान्वयन गर्न नगर विकास कोषले हातेमालोको प्रयास गर्दै कर्णाली प्रदेशका विभिन्न नगरपालिकाका नगर प्रमुखसँग छलफल गरेको छ। छलफलमा कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले प्रदेशलाई सहुलियत ऋण उपलब्ध गराउनु पर्ने बताएका छन्। कार्यक्रममा उनले सबै प्रदेशको समान विकासका लागि कर्णाली प्रदेशलाई नगर विकास कोषले सहुलियत ऋण उपलब्ध गराउनु पर्ने बताएका छन्। सबैजसो स्थानीय तहमा दक्ष जनशक्तिको अभाव रहेकाले पूर्वाधारका क्षेत्रमा अझै बढी समस्या हुने हुँदा नगर विकास कोषले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भनाई प्रदेश प्रमुखको छ। सञ्चालन भएका विकासका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने दिशामा कोषे ढुङ्गा साबित हुनेछ भन्ने विश्वास गर्दै नगर विकास कोषले कर्णाली प्रदेशमा अन्य प्रदेशको तुलनामा सहुलियतपूर्ण ऋण प्रदान गरी यसलाई विशेष प्रदेशको रूपमा व्यवहार गर्न सुझाव दिँदै यो गोष्ठीले अपेक्षित सफलता हासिल गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यता नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले भने सङ्घ प्रदेश र स्थानीय सरकार बीच अझै समस्या समाधान हुन नसकेको बताएका छन्। ब्यान्जुले स्थानीय तहमा भ्रष्टाचार बढेको प्रतिवेदनप्रति पनि असन्तुष्टि जनाउँदै बिना अनुसन्धान आरोप लगाउँदा ऊर्जा नभई हतोत्साही बनाउने गरिएको गुनासो गरे। आन्तरिक स्रोतबाट नै विकास सम्भव हुने भन्दै स्थानीय तहले आफ्नो आन्तरिक स्रोत बढाउनेतर्फ लाग्नुपर्ने भनाई उनको थियो। को हिसाबले हामी राजनीतिक मात्र कार्यकर्ता होइन, हामी विकासका नै सम्भावना हो भनेर हामीले विकासमा पनि जोड दिँदैन। हाम्रा योजनाहरू स्थानीय तहमा कुन पालिकामा के चाहिँ समस्या हो त्यो समाधान गर्ने, के गर्दाखेरि नयाँ आयाम थप्न सकिन्छ त्यो सहरमा र कसरी त्यहाँ चाहिँ अर्थतन्त्र सबल बनाउन सकिन्छ भन्ने कुरालाई हामीले केन्द्रित गर्ने हो भने स्थानीय सरकारले नेपालको विकासको लागि, नेपालको गरिब निवारणको लागि, नेपालको पूर्वाधार विकासको लागि, नेपाली समाजको, नेपाली हाम्रो चाहिँ सहरको समुन्नति गर्ने एउटा चाहिँ ठुलो सम्भावना बन्न सक्छ। यता नगर विकास कोषले भने विकासका योजना बनाउँदै गर्दा कार्यक्रम र लगानीबारे स्पष्ट खाका आउनुपर्ने जनाएको छ। स्थानीय तहले सामाजिक कार्य अनुदानबाटै गर्नुपर्ने हुँदा व्यावसायिक आयोजनामा ऋण लगानीबाट पनि गर्न सकिने हुँदा विकास निर्माणमा निजी क्षेत्र समावेश गराउन सक्नुपर्ने समेत जनाएको छ। आजको दिनसम्म हेर्दाखेरि हामीले 10 अर्ब रुपियाँ हामीले ऋण लगानी गरिसकेका छौँ। लगभग 2 अर्ब रुपियाँ हामी अनुदान पनि लगानी गरेका छौँ। ऋण र अनुदानको सम्मिश्रण गरेर पूर्वाधारहरू, व्यावसायिक पूर्वाधारहरू, आर्थिक पूर्वाधारहरू बनाउन सकिन्छ भन्ने कुरा नगर विकास कोषले इस्टाब्लिस गरिसकेको छ। कार्यक्रममा टेलिभिजन, अनलाइन, छापा र रेडियो गरी चारवटै माध्यमबाट पालिकाको खबर सूचना दिइरहेको पालिका खबर मिडियाका कार्यकारी निर्देशक शिव अधिकारीले पालिका र कोषबीचको साझेदारीले विकासमा नयाँ आयाम थप्ने विश्वास व्यक्त गर्दै स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने बताए। पालिका खबरले स्थानीय सरकारका जटिलताहरूका विषयमा नजिकबाट हेरिरहेको छ। त्यसकारणले पनि नगर विकास कोषको यो 7 प्रदेशको यो अभियान छ, जसका लागि हामी पनि पालिका खबरले पनि यसमा योगदान गर्नुपर्छ भन्ने हिसाबले हामी पनि सँगै छौँ र स्थानीय सरकारले झेल्दै आएका जटिलताहरू र न्यून स्रोत साधन जनशक्तिका बावजुद पनि जसरी काम गरिरहनु भएको छ त्यसमा नगर विकास कोषको यो नयाँ योजना जुन ऋण लगानीमा पूर्वाधार निर्माणको जुन एउटा यो अवसर पनि छ पालिकाहरूका लागि, यसको सदुपयोग गर्नका लागि यो महत्त्वपूर्ण अवसर हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यसअघि कोषले सुदूरपश्चिम प्रदेश पुगेर विभिन्न नगरपालिकाका प्रमुखहरूसँग छलफल गर्दै विकास साझेदारीका लागि सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। कोहलपुर नगरपालिका 11 शान्तिनगरका बासिन्दाहरूले आफ्नो बसाई सराई दर्ता नगरिदिएको भन्दै कोहलपुर नगरपालिका कार्यालय अगाडि धरना दिएका छन्। नगर विकास समिति कोहलपुर शान्तिनगरका बासिन्दाहरूले आफूहरूको बसाई सराई दर्ता गराइदिन र अव्यवस्थित भूमिहीन नागरिकलाई स्थायी गराउन माग गर्दै धरना दिएका हुन्। चर्को घाममा काखमा नानी बाबु बोकेर स्थानीय आन्दोलनमा उत्रिएका छन्। उनीहरूको एउटै माग छ, आफूलाई भूमिहीन नबनाऊ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। चर्को घाम, टाउकोमा सल अनि काखमा दुधे बालक बोकेर यो भिडमा लाइन बसेकी यिनी मेलापातका लागि आएकी होइनन्। यिनी त हरेक राजनीतिक दलले प्रत्येक चुनावमा जमिन दिलाउने ललिपप देखाएर 2063देखि भोटका लागि प्रयोग गर्दै आएको र वर्षौँदेखि एक टुक्रा जमिन बसाई सराईको प्रमाण र आफ्नो नानी बाबु नेपालमै जन्मेका हुन् भन्ने प्रमाण पाउने आशमा बसेकी शान्ति कुमारी थारू हुन्।
गरिदियोस्। सबै सुकुम्बासीलाई दिइसकेको छ। हाम्रो त्यहाँको सुकुम्बासीलाई दिएकै छैन। यहाँ दर्ता फिलहाल पूर्जा दियोस्। हाम्रो त बस्ने ठाउँै छैन। 62-63 सालदेखि नै बसेको। पहिला त अब हामीलाई भोट दिनुहोस् अनि हामीले यो जग्गा अब दिन्छौँ, लाल पूर्जा दिन्छौँ भनेर भन्नुभएको थियो। तर भोट पाइसकेपछि जबदेखि जानुभयो तबदेखि मुख्य चाहिँ हुनु भएन। कोहलपुर नगरपालिका 11 शान्तिनगरवासीले नगर विकासको जग्गा भएको बताउँदै उठाउन खोजिएको कारण आफूहरूको बसाइसराई दर्ता गराइदिन र अव्यवस्थित भूमिहीन नागरिकलाई स्थायी गराउन माग गर्दै धरना दिएका हुन्। भोक प्यास नभनी उनीहरू बसोबासको बन्दोबस्त गर्न माग गर्दै आन्दोलनमा उत्रिएका छन्। जतिसुकै शान्तिपूर्ण आन्दोलन गर्दा पनि राज्यले केही सुनवाई नगरेको गुनासो उनीहरूको छ। यदि सरकारले नेपाली नागरिकको हक अधिकारका लागि केही सुनवाई गर्दैन भने आफूहरूलाई नेपालको सीमा कटाइदिन समेत आग्रह उनीहरूको छ। सरकारले गठन गरेको भूमिहीन सुकुम्बासी समस्या समाधान आयोगले अहिले कोहलपुर नगरपालिकाभित्रका भूमिहीन सुकुम्बासीको लगत सङ्कलन गरिरहेको छ। तर आयोगले हालसम्म आफूहरूको लगत सङ्कलन नै नगरेको गुनासो उनीहरूको छ। समाचारमा पनि भन्दैन कि अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी समिति कोहलपुर नगरपालिका 11 बाँकेका संयोजक तिलक सिधापतिले लामो समयदेखि उक्त क्षेत्रमा बसोबास गर्दै आइरहेको र हालसम्म बसाइसराई, जन्म दर्ता, विवाह दर्ता लगायत अन्य कार्य नभएको बताउँछन्। 2068मा सरकारद्वारा गठित सुकुम्बासी समस्या समाधान आयोग जिल्ला कार्य समिति बाँकेले सुकुम्बासीको हैसियतले पाउनुपर्ने सुकुम्बासी परिचय पत्र पाइसकेको दाबी उनको छ। मान्छे जन्मिन्छ उसले जन्म दर्ता पाएको छैन, मान्छे मर्छ मृत्यु दर्ता पाएको छैन, व्यक्तिगत घटना दर्ता पनि पाएको छैन। हामी यो देशको दोस्रो दर्जाको नागरिक भएका छौँ। त्यस कारणले हामीले यो आन्दोलन गर्नु परेको छ। राज्यले हाम्रो यो चाहिँ नगरपालिकाले कानमा तेल हाली सुनेको छ, बेला बेलामा वार्तामा बोलाउँछ, अल्ब ल्याउँछ र षड्यन्त्र गरेर यो आन्दोलन तुहाउने खोजेको छ। हाम्रो यो माग पुरा नहुन्जेलसम्मका लागि हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। कोहलपुर नगरपालिकाका अनुसार कोहलपुर नगरपालिका 11 शान्तिनगरका बासिन्दाले बसोबास गर्दै आएको जग्गा नगर विकास समिति कोहलपुरको नाममा दर्ता भएको छ। नम्बरी जग्गा भएकोले जग्गामा मानिसको बसाइसराई दर्ता गर्न नमिल्ने भनाइ नगर उपप्रमुखको छ। त्यति बेला उहाँहरू द्वन्द्वकालको बेलामा त्यसरी चाहिँ बसेका थिए। पछि त्यो जग्गा नगर विकासको जग्गा भइसकेपछि नगर विकासले सबै प्रक्रियाहरू पुरा गरेर व्यक्तिहरूलाई बेच्यो र अहिले ती जति पनि छन् लगभग 300 घरधुरी, ती 300 घरधुरीका मान्छेहरू 11वटा घरेरी भएको व्यक्तिको नाममा बसिरहेको अवस्था छ। र अहिले उनीहरूको माग के हो भने हाम्रो चाहिँ हामी यहाँ बसेको धेरै वर्ष भइसक्यो, नगरपालिकाले हाम्रो चाहिँ बसाइसराई दर्ता गरिदियोस् भन्ने नै उनीहरूको माग हो। यसरी धरनामा बसेका बासिन्दाको पीडा र उनीहरूको मागलाई राज्यले व्यवस्था गर्न मिल्दैन। तर नागरिकले पनि आफ्नो माग पूरा गराउने हेतु गलत माग गर्नु पनि उचित हुँदैन। दुवैलाई समाधानको मिलनबिन्दु खोज्न आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले आर्थिक तथा व्यावसायिक पूर्वाधार ऋण लगानीबाट निर्माण गर्न तपाईको नगरपालिकामा सम्भव छ भनेर विभिन्न जिल्लाका नगर प्रमुखहरूलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। शारदा नगरपालिकामा ऋण लगानीमा गर्न सक्ने अवस्था छ। शारदा नगरपालिकालाई हेर्ने दृष्टिकोण चाहिँ सरकारको प्रदेश र सङ्घीय सरकारको फरक छ। तर त्यो फरक नगर्नु पर्थ्यो, जनता सबैका साझा हुन् त्यो सोच्नु पर्थ्यो। पार्टीलाई महत्त्व दिएका छन् साथीहरूले, यो राम्रो चाहिँ शारदा नगरवासीलाई लागिरहेको छैन। विभिन्न व्यवसाय गर्नलाई अब कृषि सम्बन्धी जोडिएका जाने व्यवसायहरू, उद्योग सम्बन्धी जोडिएका व्यवसायहरूलाई व्यवस्थित गरेर लैजान त्यो खाँचो र आवश्यकता त छ र तैपनि अब त्यस्तो हामीले गर्न सकिने अब कुनै अब चाहिँ त्यो ऋण लगानी गरेर गर्न सकिने भएपछि हामी त्यो गर्न तयारी छौँ। आवश्यक त अब नगरपालिकासँग स्रोत भएर त्यो गरे आवश्यकता छ।
बाटाघाटाहरूको मान्छेहरूले अब अहिले पूर्वाधार भनेको विशेष गरी बाटोलाई नै बुझिने गरिएको छ। उन्नत पूर्वाधार भनेको अरू भौतिक भवनहरू पनि हुन्छ। बाटो नै भएपछि अब अरू पुग्न सकिन्छ भन्ने त्यहाँको जनताको आवश्यकता पनि त्यस्तो खालको बुझिया हुनाले रेल लगानी गरेर त्यस्तो प्राप्त भएपछि नगरपालिकाले त्यो गर्न सक्छ। हामीले धेरैचोटि माग गरेर पनि पठायौँ। जस्तै पर्यटकीय स्थलको लागि पठाइयो, दुध उत्पादनको लागि पठाइयो हैन, अनि यो फलफुल खेतीको लागि, यो मासु उत्पादनको लागि, जो कि कृषकलाई प्रत्यक्ष लाभ हुने र बजार व्यवस्थापन गरेर त्यसैबाट भोलि राज्यको पनि आय स्रोत हुने जुन सम्भावनाका योजनाहरू छन्, अहिलेसम्म नगर विकास कोषको त्यहाँ ध्यान पुगेको छैन। हामी अहिले राज्यको पुनर्संरचनापछि निर्माण भएका नगरपालिका मध्येको एउटा नगरपालिका छेडागाड नगरपालिका भएको हुनाले यसले नगरपालिकाका पूर्वाधारहरू तयार गर्नमै समय चाहिँ बिताइरहेको छ। यसको नगर विकास कोषसँग ऋण लिएर पूर्वाधार निर्माण गर्ने, व्यावसायिक योजनाहरू निर्माण गर्ने र व्यावसायिक पूर्वाधारहरू बनाउनका लागि त्यसका लागि पनि पूर्वाधार चाहिन्छ। ती पूर्वाधार नभइरहेको अवस्थामा ऋण लगानी गरेर पूर्वाधार बनाउन सकिने ठाउँ छैन। हामीले सञ्चालन गरेका आयोजनाहरूको घर घरमा प्रति धारामा मिटरहरू जोइन गरेका छन्। प्रति लिटर पानी मतलब कति लिटरसम्म, झन्डै समथिङ 8000 लिटरसम्म चाहिने पानीको एउटा रेट छ। न्यूनतम चाहिने मतलब चाहिने शुल्कमा, पानी महसुलमा। त्यसपछि बढ्दै गयो भने चाहिँ थप्दै गर्छ र त्यसरी चाहिँ नागरिकहरूले पानी महसुल बुझाएको रकमबाट चाहिँ नगर विकास कोषको ऋण तिर्न सक्ने सम्भावना छ। विशेष गरी हामी आर्थिक लगानी गरेर ऋण कोषबाट लगेर नगरपालिकामा गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने प्रशस्तै ठाउँहरू छन्। विशेष गरी हामीले 8 नगरपालिकाको केन्द्र रहेको ठाउँमा बस पार्क पनि निर्माण गर्न सक्छौँ। खानेपानीका पूर्वाधारहरू निर्माण गर्न सक्छौँ। कोल्ड स्टोर व्यवस्थापन गरेर मान्छेको जीवन स्तर उठाउने, तरकारी खेती उत्पादन गर्ने ठाउँमा पनि बनाउन सक्ने अवस्था रहेको छ। र मलाई लाग्छ कर्णालीका दुर्गम नगरपालिकाहरूमा आम्दानी नगरपालिकालाई चाहिँ आर्थिक रूपले सबल बनाउन यो खालका आयोजनाहरूमा समेत नगर विकास कोषले चाहिँ सहयोग गर्नेछ, मद्दत गर्नेछ अथवा आफ्नो लगानी चाहिँ त्यहाँ लगाउनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। भेरी नगरपालिका वडा नम्बर 3 को एउटा चाहिँ खलङ्गा बजार जो चाहिँ प्रशासनिक केन्द्र हो, त्यो त्यसको बसपाक यो सम्भावना क्षेत्रभित्र पर्छ। यो ऋण लगानी मार्फत गर्दाखेरि यो प्रोजेक्ट सफल हुन्छ भन्नेमा हामी यसमा हामी निश्चिन्त छौँ। त्यसै गरी अन्य यो 1 नम्बरमा हामीले यसैलाई राखेका छौँ। अन्य 2-3वटा प्रोजेक्टहरूलाई पनि यो ऋण लगानीको सन्दर्भमा यतातिर पनि केन्द्रित गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। तर अहिले पहिलो चरणमा यसैलाई नै हामीले बढी ध्यान दिएका छौँ। हामीले हाम्रो नगरपालिका अलिकति बृहत खालका प्लानिङ सेट पनि गरेका छौँ, प्लानिङ गरेका छौँ। यसको निमित्त अलिकति नगरपालिका आफै पनि आत्मनिर्भर नभएको हुनाले अहिले अब नवनिर्मित नगरपालिका भौगोलिक रूपले अत्यन्तै विकट हैन, जनताको अपेक्षा भयङ्कर भएको हुनाले यसलाई अब हामी सबैको हैन सहभागिता र सहकार्यमा चाहिँ नगरपालिकामा डेभलप गर्नु त हामी लागि पर्छ जस्तो लाग्छ। ऋण लगानीबाट गर्न सक्ने वातावरण छ। धेरै त्यस्ता योजनाहरू छन्, हामीलाई ऋणको आवश्यकता भएका योजनाहरू हामीसँग छन्। अब विकास गर्नको निम्ति अनुदानबाट मात्रै सम्भव नहुने भएर अब ऋण कसरी उपलब्ध गर्ने, कहाँबाट गर्ने र हामीले केही पूर्वाधारका कार्यक्रमहरू मतलब व्यावसायिक कार्यक्रमहरूलाई सम्पन्न गर्ने भन्ने कुरामा हामी चिन्ता र चासोका साथ अगाडि बढिरहेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगर विकास कोष कर्णाली प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। सहुलियत ऋण उपलब्ध गराउन कर्णाली प्रदेश प्रमुखको माग। स्पष्ट खाका ल्याउन कोषको सुझाव। बाँकेको कोहलपुर नगरपालिका स्थित शान्तिनगरवासी आन्दोलित। बसाई सराई दर्ता नगरिदिएको भन्दै नगरपालिकाको कार्यालयमा धरना। नगरपालिका भन्छ स्थानीयको जग्गा नगर विकास समितिको नाममा दर्ता। भक्तपुर नगरपालिकाले दिन थाल्यो उच्च शिक्षा अध्ययन गर्न शैक्षिक कर्जा। हालसम्म 83 जनाले पाए। अध्ययनका लागि सहयोग पाउँदा अभिभावक पनि खुसी।
बागदीको रघुगङ्गा गाउँपालिकाको 3वटा सडक यातायातको सञ्जालमा जोडियो। कृषिजन्य वस्तुले समेत बजार पाउनेमा स्थानीय विश्वस्त। र पाल्पाको रिप्तीकोट गाउँमा बल्ल पुग्यो बिजुली बत्ती। स्थानीयको अग्रसरतामा नै आरे पान गाउँ झिलिमिली। विस्तार गर्दा लागेको रकम सार्वजनिक गर्न माग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अहिलेको युवा पुस्ता अधिकांश कक्षा 12 सकाएर विदेश जाने र विदेशमा गएर पढ्ने सोच बनाइरहेका हुन्छन्। तर सबैको नसिबमा विदेशी पढाइ हुँदैन। कति त पारिवारिक कारणले पनि विदेशमा गएर उच्च शिक्षा लिन सक्दैनन्। कतिलाई नेपालमै पनि थप अध्ययन गर्न आर्थिक स्रोत हुँदैन। धेरैका लागि कक्षा 10 पछिको पढाइ नै महँगो बन्न पुग्छ। यस्तै समस्यालाई ध्यानमा राखेर भक्तपुरको भक्तपुर नगरपालिकाले उच्च शिक्षा हासिल गर्नका लागि शैक्षिक ऋण दिन सुरु गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भनिन्छ शिक्षा एउटा त्यस्तो क्षेत्र हो जहाँ जति नै पैसा खराए पनि कहिले डुब्दैन। हरेक वस्तु नासिँदै जाला तर अध्ययन गरेको कुरा कहिले पनि नाश हुँदैन। तर यति भन्दा भन्दै पनि शिक्षामा मोटो रकम खर्च गर्ने स्थिति हरेक नेपालीको छैन र होइन पनि। शिक्षा नपाउँदा नै कति श्रमका लागि विदेश जाने हुन्छन् त कति पढाइ छोडेर इलम गर्ने हुन्छन्। यस्तै समस्यालाई समाधान गर्न भक्तपुरको भक्तपुर नगरपालिकाले नयाँ नीति लिएको छ। त्यो हो शैक्षिक कर्जा। विदेश पढ्न जाने वा स्वदेशमै पढ्ने आफ्ना सन्तानका लागि अभिभावकले अब भक्तपुर नगरपालिकाबाट शैक्षिक ऋण लिन सक्नेछन्। नगरपालिकाको चौथो नगरसभाको बैठकले शैक्षिक कर्जा दिने सम्बन्धमा बनेको निर्देशिका 2075 को व्यवस्था बमोजिम शैक्षिक कर्जा दिँदै आएको छ। त्यसका लागि नगरभित्रका स्थानीय हुनुका साथै नेपाल सरकारको स्वीकृति प्राप्त वा नेपाल सरकारद्वारा मान्यता प्राप्त शैक्षिक संस्थामा अध्ययन गरेको हुनुपर्ने प्रावधान राखिएको छ। आर्थिक कारणले कुनै पनि विद्यार्थीहरू पढाइबाट वञ्चित हुन नपरोस्, उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले शैक्षिक ऋणको व्यवस्था गरेको हो। शैक्षिक ऋण सम्बन्धी कार्यविधि बनाएर सकेसम्म सबै विद्यार्थीहरू जो गरिब छन्, जो आर्थिक कारणले पछाडि परेका छन्, त्यो पढ्ने वातावरण दिने सोच थियो र त्यो आधारमा अहिले पहिलेभन्दा अलिकति विद्यार्थीहरू बढ्दै पनि छ। शैक्षिक कर्जामा छनौट भएका विद्यार्थीले 5 लाखसम्म ऋण प्राप्त गर्न सक्नेछ। ऋण नगरपालिकाले सम्बन्धित शैक्षिक संस्थाको खाता नम्बरमा एकमुष्ट वा किस्तामा वितरण गर्नेछ। तर विद्यार्थीको नाममा या हातमा रकम भने दिइने छैन। कर्जा वार्षिक 6% ब्याज दरले ऋण असुली गर्नेछ। यसको लागि शैक्षिक कोर्सको अन्तिम परीक्षा दिएको 4 वर्षसम्म तिर्न सकिनेछ। शैक्षिक कर्जाको कारण विद्यार्थीले सजिलै आफूले चाहेको विषय पढ्न सक्ने खोपक कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले बताए। नगरपालिकाले जुन शैक्षिक ऋणको व्यवस्था गरेको छ गत 2 वर्षदेखि, त्यसले गर्दाखेरि हामीले धेरै विद्यार्थीहरूलाई विशेष गरी यहाँ भर्ना भएका र भर्ना हुन आउने विद्यार्थीहरूलाई समेत सजिलो भएको चाहिँ छ। यो चाहिँ सबै ढुक्कसँग शैक्षिक ऋण प्राप्त गरिसकेपछि आफैले पछि कमाएर तिर्ने भएको हुँदाखेरि ढुक्क भएर उनीहरूले काम गर्न पाउँदा, पढ्न पाउँदाखेरि चाहिँ यसले धेरै राम्रो गरेको मैले अनुभव गरेको छु। शैक्षिक कर्जाका लागि आवश्यक पर्ने कागजातहरू: निवेदकको नागरिकताको प्रतिलिपि, निवेदकको सक्कल शैक्षिक प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, परिवार सदस्य मध्ये 2 जनाको सहमति पत्र, परिवारका सदस्यको नागरिकताको प्रतिलिपि। हालसम्म नगरले 83 जना स्थानीयलाई शैक्षिक कर्जा वितरण गरिसकेको छ। नगरले प्रदान गरेको ऋणले स्थानीय विद्यार्थी समेत दङ्ग छन्।
यो नगरपालिकाबाट दिइरहेको शैक्षिक ऋणले चाहिँ हाम्रो पढाइ एकदम सहज बनाइरहेको छ। यो जोसुकैले पनि आफ्नो पढाइ पुरा गर्न र करियर बनाउनको लागि यो ऋणले चाहिँ एकदमै मद्दत पुर्याइरहेको छ। वार्षिक जम्मा 6% ब्याज दर मात्र भएको हुनाले हामीले यो ब्याज पनि एकदमै सजिलैसँग तिर्न सक्छौँ। अनि यो ऋण चाहिँ यो तिर्नको लागि साउसँगै ब्याज तिर्नको लागि चाहिँ हामीलाई 4 वर्षको भाका दिएको छ। यो भाकाभित्र चाहिँ यो ऋण तिर्न सक्छ। आर्थिक रूपमा कमजोर मजदुर वर्गका सदस्यलाई नगरले कर्जा उपलब्ध गराउनेछ। कर्जाले विद्यार्थीले पढ्न चाहेको विषय पढ्न सक्नुका साथै कर्जामा पर्दा विद्यार्थीलाई केही गर्नुपर्छ भन्ने जिम्मेवारी बोध समेत हुने विश्वास नगरको छ। बागदीको रघुगङ्गा गाउँपालिकाको 3वटा वडा सडक यातायातको सञ्जालमा जोडिएपछि स्थानीयमा खुसियाली छाएको छ। अक्करे पहाडको चट्टान फुटाएर निर्माण भएका सडकले दुर्गम गाउँलाई सुगम मात्र बनाएको छैन, स्थानीयको जनजीवन समेत निकै सहज भएको छ। बागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। रघुगङ्गा गाउँपालिकाको केन्द्र मौवाफाँटदेखि वडा नम्बर 4, 7 र 8 का बस्तीलाई जोड्ने 36 किलोमिटर सडक निर्माण पूरा भएपछि स्थानीयवासीले बाजा गाजा र नाचगान गरेर खुसियाली मनाएका छन्। यहाँको दगनाम, दर्मिजा, चिमखोला र कुइने मङ्गले जोड्ने सडक निर्माण भएपछि पुरै दिनको बाटो 3 घण्टामा छोटिएको छ। सडक र यातायातको पहुँच पुगेपछि 3वटा वडाका 1200 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्। असाध्यै खुसी लागेको छ र हामी गाउँसभा कार्यपालिकाको सदस्य लगायत यहाँको जनसमुदायलाई धेरै धेरै खुसी लागेको छ। यो बाटो यो 3.5 वर्षमा यो अजिङ्गर भिर हुँदै हाम्रो बतासे डाँडाको टिप्ल्याङको भिर खोलिएला भन्ने थिएन। हामीले असाध्यै सङ्घर्ष गऱ्यौँ, सम्बन्धित निकायमा बजेट माग गऱ्यौँ र हाम्रो तुँदी हाइड्रो पावर लिमिटेड, संयुक्त ऊर्जा लिमिटेड आउनुभयो र उहाँहरूसँग हामीले साझेदारी गरेर समन्वय गरेर उहाँसित साझेदारी गरेर अहिले यो बाटो खोल्न सक्यौँ। सडक बनेसँगै पालिकाको केन्द्र मौवाफाँट जिल्ला सदरमुकाम बेनी आवत जावत गर्न भिर जङ्गल र खोल्साको बाटोमा पुरै दिन पैदल हिँड्नुपर्ने समस्या हटेको छ। विगतमा यस क्षेत्रका स्थानीय बिरामी हुँदा डोकोमा बोकेर अस्पताल लानुपर्ने बाध्यता थियो। भरिया र खच्चरबाट महँगो शुल्क तिरेर खाद्यान्न निर्माण सामग्री ढुवानी गर्नुपर्ने समस्या मात्र हटेको छैन, अब कृषि तथा पशुजन्य वस्तुले समेत बजार पाउनेमा यहाँका स्थानीय ढुक्क छन्। विभिन्न समस्यामा परेका बिरामीहरूलाई तत्काल रूपमा सदरमुकाममा झारेर उपचार गर्न सक्ने एउटा वातावरण भएको छ। त्यो मात्रै नभएर कल्पना पनि नगरेको त्यो भिरमा अहिले बाटोको निर्माण भइसके पछाडि त्यहाँका जनताहरू एकदमै हर्षित भएका छन्। त्यसै गरी अब विभिन्न रोगसँग अब ग्रसित भयो भने तत्काल आपतकालीन दुर्घटनाहरू परेको बेलामा पनि त्यहाँका जनताहरूले राम्रोसँग उपचार समयमा नै उपचार पाउने वातावरण भएको छ। गलेश्वरदेखि पिप्ले, भगवती, बेगखोला, चिमखोला हुँदै कुइने मङ्गले जोड्ने यसअघि निर्माण भएको करिब 50 किलोमिटर दूरीको सडक घुमाउरो र जोखिमयुक्त हुँदा प्रयोगमा नआएपछि छोटो दूरीको अर्को सडक निर्माणले 10 वर्षमा बल्ल पूर्णता पाएको हो। तत्कालीन जिल्ला विकास समितिले 2076 सालमा मौवाफाँटबाट सुरु गरेको यो सडक आयोजनालाई पूर्णता दिन संहिता कार्यान्वयनसँगै पालिका, सङ्घ तथा प्रदेश सरकारले आयोजना सञ्चालन गरेका थिए। रघुगङ्गा गाउँपालिकाले स्थापना कालदेखि 3 करोड 62 लाख रुपियाँ खर्चेका यो सडकमा तुदी पावर र संयुक्त ऊर्जा कम्पनीले 11 करोड रुपियाँ लगानी गरेका छन्। हामीले वास्तवमै बाटो मोटामोटी 8 महिना लगाएर कोभिडको बावजुद 8 महिना जति अवधिमा यो बाटो निर्माण सम्पन्न भएको छ। दगनाम र दर्मेजाको सिमानामा रहेको म्याग्दी जिल्लाकै कठिन र जोखिमयुक्त अजिङ्गर भिरमा सडक निर्माण गर्न एक्साभेटर, मजदुरका साथै जलविद्युत आयोजनाको सहयोग र नेपाली सेनाको निगरानीमा विस्फोटक पदार्थको प्रयोग गरिएको थियो। मानिस पैदल यात्रा गर्न समेत कठिन अजिङ्गर भिरमा सडक बन्ला र गाडी गुड्ला भनेर कल्पना समेत नगरेका रघुगङ्गावासी यातायात सुविधा पाएपछि यति बेला दङ्ग छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कञ्चनपुरको भीमदत्त नगरपालिकाकी उपमेयर सुशीला चन्द सिंह। उहाँसँग नगरको पूर्वाधार विकासमा पालिकाको काम, न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन विकास नीति र जनताका अपेक्षा सम्बोधन गर्न नगरले गरेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार अनि धन्यवाद छ। हजुर उपमेयरज्यू, मैले सुरु गर्न चाहे, तपाईँ त न्यायिक समितिको संयोजक पनि, यो अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता कस्ता विवाद मिलाउनु भयो उपमेयरज्यू? न्यायिक समितिको संयोजक रहँदा यहाँ भीमदत्त नगरपालिकामा आएका विवादहरूलाई बढीभन्दा बढी हामीले मेलमिलापको प्रक्रियाबाट मिलाइरहेका छौँ र त्यसमध्ये सबैभन्दा बढी जग्गा छिचोलका शान्ति सिमानाका विवादहरू हामी कहाँ छन् र जसमा अलि असजिलो खालको र अब दुवै पक्षले सहमतिमा नआइसकेको कुरालाई पछि हामीभन्दा मल्लो निकायमा पठाउने गरेका छौँ। हजुर, म अर्को विषयमा जान चाहे उपमेयरज्यू, गत असारमा बजेट ल्याउनु भयो। कोरोना लगायतका कारण बजेट खर्चको अवस्था भने सबैतिर निराशाजनक छ। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ, के काम भए भनिदिनुहोस् न। हामीले कोरोनाको बन्दाबन्दी अवस्थादेखि नै हामीले केही दिन हामी पनि त्रसित भएर अलि अब हामी र सिङ्गो नगरमा कार्यरत कर्मचारी मित्र परिवार जनप्रतिनिधि त कहिले पनि त्यसरी बन्दाबन्दीको अवस्थामा पनि घरमा बसेको अवस्था छैन। तर पनि कोरोनासँगै जीवन कसरी चलाउने, कोरोनासँगै हामीले हाम्रो अन्य कुराहरूलाई कसरी अगाडि बढाउने, कोरोनासँग शिक्षा स्वास्थ्य विविध विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा योजना तय गरेर असारको महिना बजेट विनियोजित भयो र सँगसँगै त्यो बजेटलाई पनि कार्यान्वयन गर्नका लागि एउटा स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरू अपनाएर भए पनि त्यति ज्यादा अडचन कुनै किसिमको पनि हामीलाई महसुस भएन। हामीले कामलाई, हाम्रो काम कर्तव्यहरूलाई स्वीकार गरिरहेका छौँ। हजुर, एक वडा एक उत्पादन कार्यक्रम सञ्चालनमा छ, तर स्थानीय भने हातमुख चुहो गर्न भारत जानु पनि बाध्यता अझै हटेन भन्छन्। कार्यक्रम नारामा मात्र सीमित भयो, लक्षित वर्गसँग तपाईँहरू पुग्नै नसक्नु भएको हो कि के हो उपमेयरज्यू? अहिलेको अवस्था भनेको हाम्रो यो अब सङ्घीयता पश्चात ऐतिहासिक पहिलो स्थानीय सरकारको निर्वाचन हो होइन, स्थानीय तह हो यो। अब हामीले सँगसँगै एउटा नीति कार्यविधि निर्माण गर्ने हो, भौगोलिक यहाँको जनशक्ति र सम्पूर्ण प्रक्रिया बुझेर एउटा कानुन निर्माण गर्दा गर्दै अनि त्यो कुरा उत्पादनसँग विभिन्न अन्य कुराहरूसँग जोड्दाखेरि पनि अब तुरन्तै त्यसको परिणाम आउँदैन। हामीले केही कुरोको पर्खनुपर्ने हुन्छ। हामीले नीतिमा छौँ होइन, नीति कार्यान्वयनको पक्षमा छौँ। अब यसको कार्यान्वयन गरेको पश्चातको फल हामीले प्राप्त गर्न सकेका छैनौँ। अब केही समय त लाग्छ नै। हामीले खेतमा गहुँ छर्दाखेरि फलन जेलसम्म 6 महिना कुर्नुपर्ने हुन्छ नि त। हामीले सम्पूर्ण समस्याहरू यो एउटा एक उत्पादनसँग जोड्ने बित्तिकै समाधान हुन्छ भन्ने कुरो त हुँदैन नि। हजुर उपमेयरज्यू, हामी अन्तिममा छौँ। तपाईँ महिला भएको हिसाबले पनि मैले यो क्वेसन गर्न चाहे यहाँलाई, तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर छन्, सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा के कस्ता काम गर्नुभएको छ उपमेयरज्यू? सामाजिक हिसाबले पहिलो कुरो त हामी पुरुष प्रधान देश, पुरुष प्रधान समाज र सँगसँगै विभिन्न किसिमका रूढिवादी परम्परा हाम्रो समाजमा अहिलेसम्म नै कायम नै छन्। तर पनि जुन अहिले एउटा मैले पनि गर्न सक्छौँ, हामी पनि सक्षम छौँ भन्ने खालको जुन संविधानले जारी गरे पश्चातको महिला नेतृत्वहरू र विभिन्न तह र तत्त्वमा महिला दिग्गजहरू उभिनु भएको छ जिम्मेवारी लिनका लागि भनेपछि त्यो पनि एउटा हामीले उपलब्धि मान्नुपर्ने हुन्छ। किनकि म पनि अब यो जनप्रतिनिधि हुनु अगाडि पनि म महिलाको क्षेत्रमा पनि लामो समयदेखि मैले पनि एउटा आन्दोलित रहेर मैले पनि केही आफ्नो क्षमताले भ्याएसम्म सघाएको छु होइन। भनेपछि हामी पनि गर्न सक्छौँ भनेर भित्रबाट बाहिर आउने यो पनि एउटा परिणाम हो र सँगसँगै अझै हामीले एउटा महिला भएको आधारले र त्यो पुरुष सकारात्मक सोच भएको परिवारसँग अझै हाम्रो घरमा लडाइँ छ। अनि हामीले एउटा कुनै निर्णय गर्नुपर्ने हुन्छ बिहान 8 बजे, हामीसँग सबै माहौलहरू कार्यालयदेखि लिएर सम्पूर्ण निकायले 8 बजे गरेको हुन्छ नि, त्यो दिन हामीले बाध्य भएर 4 बजे नै बुझ्नुपर्ने हुन्छ। तर म त्यहाँनिर 8 बजे मैले घरको काम सिकाएर मैले 8 बजे घरमा आएर 8 बजेको मिटिङ पनि मैले भ्याएँ भन्ने कुरो पनि मैले मेरो सफलता मान्दिनँ। र अर्को कुरो मैले 8 बजे म महिला भएको आधारले मलाई यो महिलामुखी समय भएन भनेर, महिला मैत्री समय भएन भनेर 10 बजे सारेको पनि यो मेरो उपलब्धि होइन भनेर सोच्छु म।
अब म एउटा उपप्रमुख भएको हैसियतले मैले पनि यस्ता समस्याहरू महिला भएको कारणले धेरै भोग्नु परेको होला। हामीलाई किन तनाव छन्, हामी नै हिंसामा छौँ। विभिन्न कार्यालयको हिसाबले भनौँ, घराइको हिसाबले पनि एउटा उच्च सोच कुनै किसिमको पनि महिलाले कमजोर पक्ष हो, महिलाले यो गर्न नहुने, महिलाले यो बोल्न नहुने भन्ने खालका कुरादेखि लिएर सबै कुरामा अहिलेसम्म त अझै हामीले पनि केही कुरो पचाएर केही कुरो लुकाएर बोलिरहेको अवस्था छ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। पाल्पा जिल्ला सडक पूर्वाधार पुगेको जिल्ला हो। पाल्पा हुँदै अन्य जिल्ला पनि पुग्ने हुँदा यो जिल्ला खासै पूर्वाधारमा कमजोर मानिँदैन। भलै अझै धेरै सुविधा पुग्न बाँकी छ। सडक पूर्वाधार भएकाले जिल्ला त सुविधायुक्त भए जस्तो लागे पनि यही जिल्लाको रिब्दीकोट गाउँपालिकामा भने बल्ल बत्ती पुगेको छ, अर्थात् अहिलेसम्म यो गाउँ अन्धकारमा थियो। वर्षौंदेखि स्थानीयले देखेको सपना भर्खर पूरा भएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यी हुन् 75 वर्षीय खेमबहादुर छहरी। मुहारमा भने चमक छ, मुस्कुराहट छ। उनको मुहारमा देखिएको यो खुसी भनेको गाउँमा पुगेको बिजुली नै हो। गाउँमा बिजुली बत्ती बाल्ने धोको बल्ल पुरा भएको छ। कुनै समय गाउँमा आकाशका जुन ताराको भरमा छमछमाउँदै रात कटाएको उनले अहिले झलमल्ल बिजुली देख्न पाएका छन्। उनले नेतृत्व गरेको आरेफान विद्युत विस्तार समितिबाट नै अहिले गाउँमा बिजुली पुगेको छ। त सर हाम्रा बर्खामा गाडी चल्दैन। अब हामीले वहाँ भेडा बन्ने ठाउँबाट पनि अब पोलहरू बोकियो, तारहरू बोकियो। अब बर्खामा अब जुका लाग्छन् यी ठाउँमा। जुका सेउलाहरू अब यस्ता घारीहरू पनि भनिएन, काम गरियो। सबै गाउँका जुट मिलेर गरियो। माथिबाट प्रभारीहरू पनि आउनुभयो, उहाँहरूले पनि धेरै सहायता गर्नुभयो। तर उहाँहरूलाई पनि हामीले धेरै सहायता गरियो छ। गाउँमा बिजुली ल्याउन नेतृत्व गरेका छहरी बुवाको टाउको अहिले हलुङ्ग भएको छ। 65 सालदेखि विद्युत विस्तार समितिको अध्यक्ष भएर काम गरिरहेका छहरीले वर्षौंदेखि विद्युत बाल्ने रहरमा बसेका पाल्पाका स्थानीयमा खुसीको सञ्चार गर्न सफल भए। अहिले बिजुली पुगेपछि कल कारखाना खोलेर कुटानी पिसानी र उद्योग धन्दा सञ्चालन गर्ने योजना पनि बुनिएको छ। लाइट आएर त धेरै मान्छेलाई जाने भने त धेरै सुविधा हुन्छ सर। अब यहाँको कुटान पिसान अब एउटा सानो मिल अहिले जो पालिकाले बाँडेको छ नि सर, सानो के यो कम्बाइन्ड मिल भनिन्छ। त्यो पनि चल्यो भने पनि आफूलाई यो कमसेकम यो टोलमा एउटा भए पनि त्यो त त्यहाँकाले त कुट्न पिस्नबाट त सहुलियत त पाए नि सर। त्यो हुन्छ। त फेरि पढ्नलाई त फेरि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ धेरै पहिला चलन अझै पनि छ। मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीयको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकारले बिजुली बत्ती आरेफान गाउँमा पुर्याउन प्रारम्भदेखि नै सहजीकरण गर्दै आएको थियो। पछिल्लो समय स्थानीय सरकारले के गर्यो, कहाँ के भूमिका खेल्यो, जहाँ पनि भ्रष्टाचार मौलायो भन्ने चिया चौतारीको गफलाई स्थानीय सरकारको यो कदमले गलत साबित गरिदिएको छ। यहाँहरूले धेरै परिश्रम गर्नुभयो, यसको लागि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब त्यसै गरी हाम्रो यहाँ बाटो पनि यहाँ अहिले भनिसक्नु भएको छ, बजेट परेको छ। सायद अहिले यही विद्यालयसम्म आउँछ होला। यति आएन भने पनि आउने वर्ष, आउने नयाँ आर्थिक वर्षमा हामी यहाँ ल्याउने प्रयास गरेका छौँ। रिब्दीकोटको आरेफान गाउँसहित तिनाउ गाउँपालिकाको ठाडे गाउँका 13 घरधुरीले समेत बिजुली बत्ती उपभोग गर्न पाउनेछन्। गाउँमा बिजुली लैजान स्थानीयले 15 वर्ष पुरै निशुल्क जनश्रमदान गरेका छन् भने घाँस कटाएर आर्थिक सङ्कलन समेत गरेका छन्। अवसर जुट्यो, यसका निमित्त हामी अत्यन्त खुसी छौँ। मैले अघि नै लीला सरले बोल्ने क्रममा पनि भनेका थिएँ, अब यहाँ विगतका कुराहरू भन्दा पनि अब हाम्रो गाउँ सरकारले अझ यहाँ के गर्नुपर्ने हो, तपाईँहरूको इच्छा चाहना आकाङ्क्षा के हो त्यो स्पष्ट राखिदिनुहोस् भन्ने खालको कुरा गरेका थिएँ। अब हुन त हामीले यहाँको आवश्यकता नबुझेको चाहिँ होइन, यहाँ एउटा यो सबैभन्दा अहिलेसम्म पनि जो नागरिकहरूको नैसर्गिक अधिकारको रूपमा रहेको बत्ती, खानेपानी अनि शिक्षा दीक्षा क्षेत्रहरूमा पनि यो भूगोलको कठिनाइको कारणले गर्दाखेरि अलिकति पछाडि परिएको क्षेत्र ठानिएको छ। स्थानीय सरकारको मातहत रहेको गाउँमा बिजुली पुग्यो, तर कतिको बजेट थियो, कति खर्च भयो भन्ने जानकारी भने स्थानीय सरकारलाई नै छैन। विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्र मार्फत बिजुली विस्तारको काम भए पनि खर्च र आम्दानीको सन्दर्भमा विद्युत कार्यालयले कुनै जानकारी बिना नै एकलौटी हिसाबले काम गरेको आरोप स्थानीय सरकारको छ। दुर्गम क्षेत्र वार्ड नम्बर 8 को आरेफानमा
हामीले विद्युत विस्तारको कामलाई करिब सफल गर्न सकेका छौँ। यहाँका मेहनती जनताहरूको सहयोगमा लामो समयसम्मको प्रतीक्षापछि घर घरमा बत्ती बाल्ने व्यवस्था गरेका छौँ। गाउँमा बिजुली पुग्दा जुन खालको हर्ष छाएको छ सोही अनुसारको बिजुलीको उपयोग गरेर जीवनस्तर परिवर्तनमा स्थानीय लाग्न आवश्यक देखिन्छ। विद्युत कार्यालयले पनि विस्तारको क्रममा लागेको खर्च सार्वजनिक गरेर मितव्ययिता अपनाउनुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कर्णाली प्रदेशका नगरपालिकाको पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोषद्वारा सुर्खेतमा नगर प्रमुखहरूसँग छलफल, सहुलियत ऋण उपलब्ध गराउनु पर्ने कर्णाली प्रदेश प्रमुखको माग। मोरङको सुनवर्सी नगरपालिका 8 का वडाध्यक्ष नुरुल मियासँग भारतीय आधार कार्ड भेटियो। जिल्ला प्रशासन कार्यालयमा पर्यो उजुरी, मियालाई कारबाही गर्न वडा सदस्यको माग। काठमाडौँको चन्द्रागिरी नगरपालिकाद्वारा अनुमति बिना राजमार्ग क्षेत्रमा राखेका होर्डिङ बोर्ड हटाउन सुरु। नयाँ सेवा प्रदायक कम्पनी र संस्थालाई स्वीकृत लिएर मात्र सेवा प्रदान गर्न नगरको आग्रह। काभ्रेको पनौती नगरपालिकामा 23 फागुनदेखि 65 वर्ष माथिका नगरवासीलाई कोभिड विरुद्धको खोप लगाइने, वडा अध्यक्षको उपस्थितिमा खोप लगाउने नगर स्तरीय खोप समन्वय समितिको निर्णय। सिराहाको लाहान नगरपालिकाका नगर प्रमुख मुनि साहु सुडीद्वारा नगर प्रहरीलाई पोसाक हस्तान्तरण, अब नगर प्रहरी काममा खटिने। रूपन्देहीको सैना मैना नगरपालिकाको आर्थिक सहयोग तथा दूध राक्ष युवा क्लबको आयोजनामा 21 फागुनदेखि प्रथम मेयर कप बी लेभल ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगितामा 23 समूहको सहभागिता रहने। धनकुटाको शहीद भूमि गाउँपालिकाद्वारा गत साउन भदौको वर्षाका कारण पूर्ण रूपमा घर क्षति भएका अति विपन्न परिवारलाई राहत वितरण। प्रति परिवार नगद 20,000 सहित कम्बल प्रदान। भक्तपुर नगरपालिकाले सुरु गर्यो सामाजिक सुरक्षा भत्ता वितरण। 21 फागुनसम्म प्रत्येक वडा कार्यालयमा भत्ता वितरण गरिने। पूर्वी पहाडका पाथर, इलाम र ताप्लेजुङका 14 स्थानीय तहमा समुदायमा आधारित रेड पण्डा कार्यक्रम सञ्चालनमा। रेड पण्डाको संरक्षणका लागि समुदायलाई सचेत गराइने। मेलमिलापकर्ता उत्पादनका लागि खोटाङको राभाबेसी गाउँपालिकाले दियो तालिम। हरेक वडामा मेलमिलापकर्ता उत्पादन गर्ने योजना। हुम्लाको ताजाकोट गाउँपालिकामा 5 करोडमा 28 किलोमिटर सडक निर्माण। 5 नम्बर वडा बाहेक सबै वडा सडक सञ्जालसँग जोडियो। चितवनको माडी नगरपालिकाको आयोजनामा माडी क्षेत्रभित्रका सहकारी संस्थालाई क्षमता अभिवृद्धि तालिम सञ्चालन। सहकारीको नीति नियम र नियमावलीका विषयमा कानुनी परामर्श प्रदान। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 4 स्थित बेलारी खोलामा लुम्बिनी प्रदेश सरकारद्वारा पुल निर्माण। सुनवलदेखि पाल्पासम्म पहुँच विस्तार हुनुका साथै पर्यटकीय स्थल महल पोखरीको विकासमा टेवा पुग्ने अपेक्षा। तनहुको आबु खैरेनी गाउँपालिका 2 का कृषि उत्पादक समूहलाई गाउँपालिकाद्वारा कृषि उपकरण सहयोग। 8 लाख बराबरको विभिन्न उपकरण अनुदानमा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाको भनाई। खोटाङको हलिसितवाचुङ नगरपालिका 4 बडहरे र ओखलढुङ्गाको मानेभजन गाउँपालिका 1 मोली जोड्ने सडक निर्माण। वडा कार्यालयको पहलमा बनेको सडक बडहरेबाट घोपाटारसम्म पुग्ने। पुस्तौदेखि भोगचलन गर्दै आएको जमिनको लाल पूर्जा पाएपछि सिराहाको गोलबजार नगरपालिका 12 बेतौनका स्थानीय खुसी। भोगचलनमा रहेको गाउँ ब्लक जमिनको नापी कार्यालयले गाउँमै पुगेर लाल पूर्जा बाँड्यो। भक्तपुर नगरपालिकाको गुठी संस्थान कार्यालय भवन मौलिक शैलीमा पुनर्निर्माण हुने। पुरातत्व विभागले 35 फिट भन्दा अग्लो बनाउन नहुने सुझावपछि मन्दिरको एक तला घटाएर नक्सा स्वीकृत। दाङको राप्ती गाउँपालिकामा स्थानीय पाठ्यक्रम निर्माणका लागि विषयवस्तु छनौट गर्न कार्यशाला आयोजना। कार्यशालामा शिक्षा स्थानीय पाठ्यक्रमको ढाँचाबारे कार्यपत्र प्रस्तुत। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट करिब 40 करोड रुपैयाँ बराबरको क्षति। मेरिङदेन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतद्वारा 39 करोड 87 लाख 74 हजार 29 रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण तयार। र ताप्लेजुङको फुङलिङ नगरपालिकाले मेयर कप तथा श्रीजङ्गा गाउँपालिकाले अध्यक्ष कप भलिबल प्रतियोगिता सञ्चालन गर्ने। प्रतियोगितामा प्रथम हुने टोलीलाई 50,000 का साथ रनिङ कप प्रदान गरिने।
काठमाडौँबाट नजिकै पर्ने सिन्धुपाल्चोक नेपाल भरकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। जुगल हिमाल, बन्जी जम्प, राफ्टिङ, भैरवकुण्ड र विभिन्न मन्दिरले सिन्धुपाल्चोकमा पर्यटकीय महत्व राखेका छन्। पछिल्लो समय प्याराग्लाइडिङ समेत चर्चामा छ। झनै भिजिट नेपाल 2020 को समयमा सरकारले उत्कृष्ट 100 गन्तव्यभित्रको सूचीमा राखेको सिन्धुपाल्चोकको हिमाली गाउँ 5 पोखरी थाङपाल गाउँपालिका 3 मा रक क्लाइम्बिङ सफल परीक्षण गरिएको छ, जसले पर्यटकको आकर्षण बनाउने अपेक्षा गरिएको छ। सिन्धुपाल्चोकबाट पालिका खबरदाता किशोर बुढाथोकीको एक रिपोर्ट। साहसिक पर्यटनको प्रशस्त सम्भावना बोकेको सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकामा रक क्लाइम्बिङको परीक्षण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 3 स्थित छिम्ती भिरमा रक क्लाइम्बिङको परीक्षण सुरु गरिएको हो। भिजिट नेपाल 2020 को समयमा यो गाउँपालिकालाई सरकारले पर्यटकीय गन्तव्यको 100 स्थानभित्रमा सूचीकृत गरेको थियो। नेपालकै प्रमुख पर्यटकीय स्थल 5 पोखरी कुण्ड समेत यही गाउँपालिकामा पर्ने भएकोले यो ठाउँलाई विशेष पर्यटकीय महत्त्वका रूपमा हेरिन्छ। गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने छिम्ती भिर 5 पोखरी जाने पदमार्गमा पर्दछ। ठाडो उकालो वा आकर्षक चट्टाने भिर भएकाले यहाँ रक क्लाइम्बिङको सम्भाव्यता देखिएपछि पहिलो परीक्षण गरिएको हो। हाललाई करिब 250 मिटर उचाइमा रक क्लाइम्बिङको परीक्षण गरिएको छ। 5 पोखरी जाने पर्यटकलाई बीचमा थकान मार्ने र साहसिक खेलको समेत आनन्द दिलाउने उद्देश्यको क्लाइम्बिङको परीक्षण गरिएको हो, जुन सफल भएको छ। नेपाल सरकारले सार्वजनिक गरेको घुम्न लायक 100 ठाउँ मध्येको एक यो 5 पोखरी पनि हो र यो 5 पोखरी पदमार्गमा पर्ने छिम्ती भिरमा चाहिँ यो आज रक क्लाइम्बिङ पहिलो अनुभव हो मेरो पनि। र यो चाहिँ एउटा यस्तो स्पोर्ट हो, यो चाहिँ एसियामा पहिलो नै हुनुपर्छ, किनभने कृत्रिम झरना र यो भियाप्रथा सँगसँगै रक क्लाइम्बिङ यो तीनवटा चाहिँ एकैचोटि अघि बढाइएको छ। यसले चाहिँ यहाँको यो 5 पोखरी थाङपाल गाउँपालिकाको पर्यटन प्रवर्धनमा एकदमै सहयोग पुग्नेछ। काठमाडौँदेखि नजिक रहेको 5 पोखरी पदमार्गमा पर्ने यो ठाउँमा यी योजना अघि बढाइएको हो। यहाँबाट जुगल रेन्जका हिमाल, गाङछोम्बा हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। परीक्षणका क्रममा रक क्लाइम्बिङ गर्ने पहिलो महिला कमला तामाङ हिराले आफ्नै गाउँठाउँमा सुरु भएको यो कामले आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ अनुभव हुने बताइन्। पहिलो नै हो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। म पहिला सानो बेलामा पनि जे होस् यस्तो घाँसहरू काट्न जाँदाखेरि चाहिँ म यस्तो पहाडतिर चढ्न जान्थ्यो, तर मलाई ओह्रालो झर्न चाहिँ यति डर लाग्छ कि, तर उकालो चाहिँ म मजाले चढ्न सक्छु कि, अनि त्यस भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो। काठमाडौँबाट नजिकै रहेकाले पनि यहाँ भिर चढ्न आउनेहरू बढ्ने दाबी गरिएको छ। यो रक क्लाइम्बिङ सहित 3वटा एडभेन्चर एकै ठाउँमा रहेकाले पनि पर्यटकले चासोका रूपमा हेर्ने विश्वास वडा कार्यरहेको छ। कृत्रिम झरना र याब्रथा अर्को एडभेन्चर यहाँ छ। यसको विकास, संरक्षण, प्रचार अनि संरचना निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार अनि सङ्घीय सरकारले पनि चासो देखाउनु पर्ने वडा अध्यक्षको भनाइ छ। यो एउटा एडभेन्चर, एकदमै एडभेन्चर चाहिँ किसिमको चिजहरू गर्नको लागि चाहिँ यो ठाउँले चाहिँ हामीले एउटा सम्भवतः यो नेपालमा त यो सबैभन्दा पहिलो पटक हुनसक्छ। दक्षिण एसियाकै सबभन्दा पहिलो चाहिँ एकै ठाउँमा चाहिँ 3टा स्पट भएको ठाउँ चाहिँ यो हुन सक्ने सम्भावना रहेको छ। र यसको उद्देश्य के अरे अलिकति यसको समन्वय चाहिँ हामीले गाउँपालिकादेखि प्रदेश र सङ्घदेखि चाहिँ यसलाई चाहिँ हामीले समन्वय गरेर गयो भने यसलाई हामीले छोटो अवधिमा यो योजना हामी सफल गर्न सक्छौँ। कृत्रिम झरनाबाट छिम्ती भिरभन्दा पल्लो भेगमा रहेको देउराली र डुखाङ लगायतका बस्तीमा सिँचाइ गर्ने उद्देश्य पनि लिइएको छ। पर्यटन आकर्षणका लागि यसअघि प्याराग्लाइडिङको समेत परीक्षण गरिएको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नगर विकास कोष कर्णाली प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। सहुलियत ऋण उपलब्ध गराउन कर्णाली प्रदेश प्रमुखको माग। स्पष्ट खाका ल्याउन कोषको सुझाव। बाँकेको कोहलपुर नगरपालिका स्थित शान्तिनगरवासी आन्दोलित। बसाइसराई दर्ता नगरिदिएको भन्दै नगरपालिकाको कार्यालयमा धरना। नगरपालिका भन्छ स्थानीयको जग्गा नगर विकास समितिको नाममा दर्ता। भक्तपुरको भक्तपुर नगरपालिकाले दिन थाल्यो उच्च शिक्षा अध्ययन गर्न शैक्षिक कर्जा। हालसम्म 83 जनाले पाए। अध्ययनका लागि सहयोग पाउँदा अभिभावक पनि खुसी। बागदीको रघुगंगा गाउँपालिकाको 3वटा सडक यातायातको सञ्जालमा जोडियो। कृषिजन्य वस्तुले समेत बजार पाउनेमा स्थानीय विश्वस्त।
र पाल्पाको रिप्तीकोट गाउँमा बल्ल पुग्यो बिजुली बत्ती। स्थानीयको अग्रसरतामा नै आरे फान गाउँ झिलिमिली। विस्तार गर्दा लागेको रकम सार्वजनिक गर्न माग। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।